दुख्दैन भन्दै दिन्छन् कोही र पो डर लाग्छ, हातमा लिन्छन् लामो सुई र पो डर लाग्छ। दुख्दैन भन्दै दिन्छन् कोही र पो डर लाग्छ, हातमा लिन्छन् लामो सुई र पो डर लाग्छ। अया भन्दै जति नै कराए पनि, अया भन्दै जति नै कराए पनि घोचिदिन्छन् कोरोनाको सुई र पो डर लाग्छ, घोचिदिन्छन् कोरोनाको सुई र पो डर लाग्छ।